नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति अभागियो पुरपुरोमा साधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा साधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै ए रोनाल्डो मलाई थर्काएर तँलाई के फाइदा छ सक्छस् भने त्यो ठेकदारहरूलाई थर्का न जो आफ्नो मजदुरको नाममा आएको रासन पानी ल्याएर आफ्नो घर परेलाई खुवाइरहेको छ ती नेताहरूलाई थर्का न जो भविष्यमा हुने चुनावको नाउँमा आफ्नै कार्यकर्ताहरूलाई रासन पानी खुवाइरहेको छ सक्छस् थर्काउन सक्छस् त्यसो भनेर हुन्छ सापटे एउटा गरिबलाई दान गर्दा अर्को गरिबले तिम्रो आँखामा टुलु टुलु हेरिरह्यो भने त्यसलाई के दिन्छौ तिमीले यो क्या सोच छ यी हाम्रो गाउँ सम्हाल्ने खम्बाहरूको सिमन्टीको खम्बा भइदिएको भए त केही दिन थामिन्थ्यो होला यो गाउँ तर तपाईँहरू त भ्रष्टाचारीको धमिराले खाएको काठको खम्बा पर्नुभयो तपाईँहरू होइन सरसे किन सिर्ने होला हेरे कि काजी भएको कर्तुटले सिरो सम्झे नै क्या हो तेरो बोल्ने मुख पनि टाल्यो क्या हो टाल्यो खोलिदिने हो कस्तो झर्केर बोल्यो कि धेरै पिर नले कि सरजे त्यत्रो माफी नै मागिसकेपछि काजी बा त सुध्री हुन्छ होला नि त मेरो बाला कसरी सुधार्नु पर्छ त्यो जिम्मा मेरो तपाईँले चिन्ता लिइरहनु पर्दैन चम्सुरी काकी के कामको लागि आउनु भएको थियो त्यतैतिर जानुहोस् आफ्नो काम बिर्सेर अर्काको चासो राख्नु राम्रो पनि होइन काजी बाले आफ्नो घरमा त डुबाउनु खोजे भए पो चिन्ता नलिनु गाउँ नै डुबाउनु खोज्नु भइसकेको थियो गाउँ पानीमाथि तैरेको पल परेको डुङ्गाहरू डुब्नलाई पानीमाथि नतैरिए पनि भरोसामाथि त तैरिया हो नि अलिकति ख्याल गर्नु पर्दैन जवाफै नदिप गई हुन त जवाफ दिनलाई जवाफ पनि त हुनु पर्यो नि सरस्वती होइन पिरो अकबरै खर्सानी खाएको जस्तो रातोमा रातो अनुहार लाएर कहीँ ल्याबा तिमी जता हिँडे नि जे हार हिँडे नि तपाईँलाई के को चासो तपाईँको हार हिँड छैन क्यारे झन्नै काजी साहबले त खाने खोज्नु भयो हो नि होइन काम पाउनुहुन्न तपाईँहरू एकचोटि झुकिएर बाटो बिराएको मान्छेलाई सद्बुद्धि दिने कि उल्टा ब्याङ्गे हान्दै हिँड्ने हुन त सद्बुद्धि दिनलाई त बुद्धि पनि त फुल्नु पर्यो नि दारी मात्र फुलेर हुन्छ खोइ छोड्नुहोस् बाटो हो त अब उसकै बाउ चाहिँको बुद्धि फुलेर महात्माले समेत गर्न नसक्ने काम गरेर हिँडिरहेछन् उल्टो मेरो दारी फुल्यो दारी फुले पनि तिन दिन अगाडि त कालो लगाएको थिएँ होइन यसको आँखा त्यस्तो हो कि दारी सेतै भइसक्यो घर गएर पहिले चाहिँ ऐना हेर्नु पऱ्यो कुरा गर्छ ताल भेताल एउटा कुरा भन भन्न होइन यो लकडाउन सकिएपछि मान्छेको दैनिकी फेरिन्छ कि उस्तै हुन्छ होला अरूको त थाहा छैन तर मेरो चाहिँ फेरिन्छ जस्तो छ है ए रोनाल्डो होइन तेरो चाहिँ कसरी फेरिन्छ न तैँले व्यापार गर्थिस् न खेती गर्थिस् न कुनै काम नै गर्थिस् त्यति साह्रो पनि नभन के हुरुर यो लकडाउन हुनुभन्दा अगाडि मैले ज्योतिषलाई हातेर आएको थिएँ क्या एउटा ठुलो सङ्कट टरेपछि तेरो बिहे हुने योग छ भनेको थियो अब यो लकडाउनभन्दा ठुलो सङ्कट के होला तँ आफै भन्तौ पकाएर खानु त अल्छी लाएर तरकारीको बाहना सुन्दै लखर लखर भुसिया कुकुर जस्तो हिँडेको के चाहिँ परिवर्तन हुन्छ र एउटा सुन्दर सुशील केटी मेरो बाटो हेरेर बसेकी छ अरे अब यो लकडाउन सकिएपछि
झैँ झैँ बाजा बजाएर बिहे गर्ने हो म त। हाङनामै सुता छ नि त्यो ज्योतिले तँलाई। के मतलब हो तेरो? हात हेराउनु अघि दक्षिणा दिएको देश कि हात हेराएपछि? हात हेर्नु अगाडि नि, दक्षिणा पाइसकेपछि त्यसले आफ्नो भविष्यवाणी फेरिहाल्यो नि। हो नि, एक त तेरो बिहे न सुन्दर केटीसँग हुन्छ न सुशील केटीसँग हुन्छ। बिहे गर्नलाई सबैभन्दा तेरो ठुलो सङ्कट के हो तँलाई थाहा छ? के हो? तेरो यो अनुहार। मैले भनेको मान्छस भने तेरो यो अनुहारलाई प्लास्टिक सर्जरी गर। जबसम्म तेरो अनुहार सलमान खान जस्तो हुँदैन तबसम्म तेरो बिहे हुनेवाला छैन। तेरो बिहेको योग यो लकडाउन जस्तै अनिश्चित कालसम्म लम्बिरहन्छ। बनाइस सलमान खानको जस्तो अनुहार, त्यसले त उहाँ केटी नपाएर कादर खानको जस्तो अनुहार बनाउने सोचमा छ रे। ओए सर्से, छोटो पाइला छिटो छिटो चाल्दै कता गएर आकी होस् र? आफ्नै खुट्टा मल्जेर लड्लिस् नि फेरि। म लडे पनि नलडे पनि तिमीहरूलाई चाहिँ के को चासो? हुरुर, किन चासो हुन्न त नि? काजी बाबुले चाहिँ सबैको चासो राख्ने, हामीले चाहिँ काजी बाबुको छोरीको चासो राख्नु हो नि? यो त अन्याय हो नि त सरासरी। के कसो भट्टे हुरुर हो नि? अनि सर्से, भकारी कति भर्यो हो? धेरै अर्कालाई हेपिरहनु पर्दैन, सक्छौ भने तिमीहरू पनि भकारी भरे देखाऊ न। हुन त तिमीहरू जस्ता दिमाग नभएकाले गर्ने काम पनि होइन के त। 24 घन्टा अर्काले के गल्ती गर्छ र खुट्टा तानौला भनेर बस्नेलाई के भनिराख्नु? काम चोरहरू। यो रोनाल्डोको छोरी होइन बट्टे, उल्टै हामीलाई पनि नराम्रो भनेर गयो त। हामीलाई होइन तँलाई भन्न, 24 घन्टा कति बेला कसले गल्ती गर्छ र अनि खुट्टा तानौ भनेर बस्ने तै होस् क्यारे, गाह्रो छ हौ तँलाई। ल ल, पछि म त्यहीँ आएर सल्लाह गराउँला है त। ल केको सल्लाह हो फेरि? त्यही अस्तिको जस्तै बिना बित्थामा नरिसान छोरी त, त्यो त मैले अन्जानमा गरेको गल्ती भनेर स्वीकारिसके त। तपाईँले स्वीकारेर हुन्छ? गाउँलेहरूको नजरमा अझै तपाईँ त्यस्तै हुनुहुन्छ। यो गाउँमा हिँड्नै गाह्रो भयो मलाई, जसले पनि त्यही कुरा निकालेर हेप्छन्। तनाव नलिई छोरी त, अब राम्रो काम गरेर सबैको नजरमा तेरो झुकेको शिर उठाउँछु म। शिर झुकाउने बनाउन जति सजिलो हुन्छ नि, त्यसको 100 गुणा गाह्रो हुन्छ शिर उठाउने बनाउन। तारकेश्वरी युवा क्लबले गरिब जनताहरूको लागि निशुल्क भात खुवाउने कार्यक्रम गर्दै आएको रहेछ। त्यही क्लबको अध्यक्ष सन्तोष बुढाथोकीसित रासन जम्मा गरिदिने बारेमा फोनमा कुरा गर्दै थिए। अब त नाति छोरी, त्यस्तो निज काम अबदेखि जीवनमा म भुलेर पनि गर्ने छैन। मतलब भुल्नु भयो भने फेरि गर्नुहुन्छ? कहिले गर्दिनँ क्या छोरी, बिना बित्थामा टेन्सनको भार बोकेर के हिँड्छस्? बाटोमा जो भेट्छ त्यसले त्यही कुरा गर्छ, अनि म के गर्नु त? अबदेखि कसैले कुरा गर्दैन, त ढुक्क हो छोरी। हेलो काजी बाउ, फेरि के को मिटिङ हो? पल्लो गाउँतिर रातको माग आयो कि क्या हो? धेरै बढ्ता नबोल भट्टे, यो गोख्ते काजीले गरिब जनताको लागि हजारौँ हजार दान गर्छ। तेरो जस्तो बाङ्गो टिङ्गो कुरा गर्दै हिँड्ने अब फुर्सद छैन मलाई। अब राम्रै काम गर्ने हुनुभयो भने त राम्रै हो काजी बाउ, फेरि बेला बखतमा आफ्नो खल्ती पनि चेक जाँच गर्दै गर्नु होला है। अब धातहरू पैसोको बिटो समाएर पस्न सक्छन् के। अब घरमा भएको अलिकति रासन पनि बाँडेर सकियो, बरु हामीले बाँडेको त्यो रासन गरिबका पेटमा पऱ्यो कि परेन मलाई त्यता चिन्ता लागिरहेछ का। अनि यहाँ मलाई किन ल्याएको त? खुरुक्क घर हिँडिहाल, अब जे केही छ खोजेर खानुपर्छ। हे तेरी, अब एकछिन यहीँ बस्छौँ क्या? 1-2 घन्टामा त पेट भरिहाल्छ नि। खाना मकाएको हो र काका, यताउता त कोही देखिन्न त, कसरी भरिन्छ 1-2 घन्टामा पेट? हावा खाएर नि, मुख आँ गरेर हावा छिराउँदै गर्न, 1 घन्टापछि त पेट फुलिहाल्छ नि। बुद्धि हेर न बुद्धि, झन् रोग हावाबाट सरिरहेछ भन्छन्, तिमी चाहिँ हावा खाएर बाँच्ने कुरा गर्छौ। 1 घन्टा होइन, अहिले तिमीलाई 15 मिनटमा एम्बुलेन्स ल्याएर आर्यघाटमा लग्छन्। एम्बुलेन्सले त हस्पिटल लाने होइन र? हस्पिटल लग्ने समय बस्नु परेन, आधो बाटोमै तिम्रो हावा खुस्किसकेपछि आर्यघाट नलगेर कहाँ लगेर जानु? ल ल भयो, यस्ता बकम फुसे कुरा नरोक कि, बरु इच्छा कसरी खान सकिन्छ त्यतापट्टि दिमाग लगा। बल्ल मूल्याङ्कन गरियो होइन तिमीले, आखिरमा तिमीले बुद्धि भएकै मान्छेलाई सोध्नु पऱ्यो कि परेन? सोध्दैमै हुन्छ, उत्तर आउनु परेन। सोध्दैमा हुने भएदेखि त स्कुल पढ्ने विद्यार्थीहरू सबैजना विद्वान हुन्थ्यो होला नि कहाँ। होइन केटा, हल बाँधेर कता हिँडेको? कता हुनुहोस् सापट्टि काका, त्यहाँ पर तारकेश्वर युवा क्लबले खाना बाँडिरहेछ अरे गरिबहरूलाई। ए
एक छाक भए पनि खान पाइन्छ कि भनेर जान लाग्यो। नसुनाएको भए हुन्थ्यो क्या भटभटे। यो काका भतिज गयो भने त 10-12 जनालाई पुग्ने खाना त 2 जनाले चिलिम फर्काइन्छ। बेकारमा भोको पेटहरू झन् भोकै हुन्छ। त्यही त होइन, तिमीहरूले हामीलाई कुन एङ्गलबाट गरिबी देखेऊ क्या। जो चाहिँ हलै बाँधेर फेरि खान पाइन्छ भने हिँडिरहेको छ त्यसैले हामीलाई त्यसरी कुरा नि। तिमीहरूको पछाडि कोही उद्या छ र तिमीहरूलाई नै भन्यो नि। अनि हुरुर छाड्दै के, उद्देश्य बोकेर हिँडे मान्छे कहीँ रोकिनु हुन्न रे के। पहिला त्यहाँ गएर एक गाँस भात खाएर बल निकालेर आऊ, अनि यी काका भतिजीलाई के गर्नुपर्छ गरौँला। यो रोनाल्डोले कर गरेर मात्र हो, नत्र मैले जाने त के गर्नु पर्थ्यो भन्ने कुरो। आफै नखोजेर आफै थर्काएर जान्छ यार। होइन, सोझो देखेर फाइदा उठाउनु पनि एउटा सीमा हुन्छ नि। हिँडबत्ती झाम पनि जाउँ। हामी चाहिँ कहाँ जाने काका? त्यो चाहिँ खाना भाँडातिर जाने। अघि त्यत्रो भनेर गएका छन् है, फेरि तिनकै पछि लागेर जानु परेछ तिमीलाई। बाध्यतामा परिएन त, अब जसरी भए पनि जानुपर्छ का। के को बाध्यता हो नि तिमीलाई? फेरि तिनीहरूले खाएर आसी बल निकाल्छु भने होइन, हाम्रो बल चाहिँ खै, हामीले बल निकाल्नु परेन। आत्मरक्षा गर्नकै लागि भए पनि बल चाहिन्छ, बल निकाल्नलाई 2-4 घाँस खानु परेन। हिँड बरु छिटो। हेर त्यो यो काकाको मूल्याङ्कन मैले कहिले गर्न सकेन भने गरेँ है काइस। अनि यो रात चाहिँ कहाँबाट ल्याउनु भयो नि? दारी खोला खोला, मैले यो रात बाँड्नलाई लिएर हिँडेको, चोरेर ल्याएको होइन। के प्रमाण छ होला? होइन, तिमीले भन्न खोजेको के दारी? त्यही भन्न खोजेको आइस, तिमीलाई साबिती गर्नुपर्ने कुनै जरुरत छैन मलाई। विश्वास गर्ने भए गर, नभए कुरुक्क आफ्नो बाटो लाग। बाटो त लाग्ने काइस, तर एउटा कुरोमा चाहिँ म अझै पनि अल्लमल्लमा परेँ। सोधौँ, छिटो सोधेर आफ्नो बाटो लागिहाल्यो दारी। काम गर्ने मान्छेले धेरै अल्झाउनु हुँदैन। राहत वितरण गर्ने त भन्नुभयो, तर यो राहत वितरण कुन पार्टीको मान्छेलाई गर्ने विचार गर्नुभएको छ काइस? तिमी मसँग न्यु खोज्न आएको दारी? यो सबै राहत खाना नपाउने निमुकारलाई दिने हो। तारकेश्वर युवा क्लबले आयोजना गरेको कार्यक्रममा लाँदैछु, बुझ्यौ? अचानक बिग्रेको बुद्धि त बल्ल लाइनमा आएछ काई साहबको। जे होस्, राम्रै भएछ। काजीबा नमस्कार। ओहो, फेरि अर्को भेटिन्। ए चम्चुरी, अहिले मलाई अलि हतार छ, पछि फुर्सदको बेला गफ गरौँला नि है। काजीबाले नि छिटो बोल्न थाल्नु भएछ, त्यसरी नझुक्याउनुहोस् न। हतार थियो भने भारी बिसाउनै हुन्नथ्यो नि, भारी बोकेर हतार छ भन्नुहुन्थ्यो नि। चम्सुरी, के भन्न आँटेकी थियो, छिटो भनिहाल नि त। राहतको बोरा हो काजीबा, कसकोबाट ल्याउनु भयो नि? 2-4 महिना पुग्ने गरी पो ल्याउनु भएछ त। आज म बल्ल बुझ्दैछु मान्छेहरूले किन नराम्रो काम गर्छन् भनेर। कसरी काजीबा? राम्रो काम गर्न हिँडे मान्छेलाई जबरजस्ती नराम्रो साबित गर्न खोजेपछि राम्रो काम गर्न कहाँ लाग्छ त मान्छेलाई मन। अनि अस्ति त नराम्रै काम गर्न अगाडि सर्नु भएको जस्तो लाग्थ्यो नि त काजीबा। त्योभन्दा अगाडि राम्रो काम गर्दा कसरी नराम्रो गर्यो भनेको थियो र? थाहा छैन, मैले सबै बिर्सेँ। अब त बुढो पनि भयो नि बा, बिर्सिनु रोग लाग्यो जस्तो छ। बादलले छेकेको घाम झन् चर्को भएर पनि निस्क्यो, खुसी लाग्यो। होइन हो काका, कुदेर पहिलो हुनलाई मात्र दिने हुन्छ त्यहाँ खाना, कति छिटो हिँडेको। ए तेरिका, म छिटो हिँडेको होइन का भती, तँ ढिलो हिँडेको। परिस्थितिलाई बुझ का भती, अब यस्तो अवस्थामा स्वयं दैवले हाम्रो पेटमा आहारा जुटाइदिँदैछन्, यसलाई पनि अस्वीकार गरेमा त हामीलाई पाप लाग्छ का। पाप पाप र धर्मको कुरा तिमीले मलाई नसिकाउ काका। जो गरिबलाई बाँड्न लगाएको खानाको गन्ध सुँग्ने बित्तिकै लोखरकै कुदेर जस्तै कुदेर हिँड्छौ, उसले मलाई पाप र धर्मको कुरा सिकाउने? होइन, तेरा काना र कसले झिर्कोच्यो का? मैले धर्मको कुरा आएको छु, धर्म त ती खाना खुवाउने बाबु नानीहरूलाई लाग्छ। टन्न यो रुद्रघन्टी आउने अरे खानी छिटो। के हो के हो? काका चप्पलको फिता फुत्क्यो। ए तेरी, जहाँ अब एउटा चप्पलको फिता फुस्केर बनाउन नसक्नेले कसरी गरी खान्छस् का? गरी खाएर चाहिँ के गर्ने नि काका? धन कमाउने, बिहे गर्ने नि। बिहे पनि गर्ने, छोराछोरी पनि जन्माउने,
त्यस पैसा के गर्ने नि काका? छोरा छोरी हुर्का हुने अनि सुखसँग जिन्दगी बिताउन्, अनि अहिले चाहिँ मलाई दुःख परेको छ र भन न काका, अहिले चाहिँ मलाई दुःख परेको छ र सुखको त हिँड्नलाई। तँलाई 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्राएर राखे पनि बाङ्गाको बाङ्गै भन्ने उखान थाहा छ? थाहा छ काका, त्यसको उदाहरण नै तिमी भएपछि थाहा नहुने त कुनै भएन नि। होइन के भन्छ का यो? जतिखेर पनि काम र पैसाको कुरा मात्रै नगर भनेको होइन मैले, एउटै कुरा हजार पटक गर्दा पनि नबुझ्ने तिमी कुकुरको पुच्छर हो कि ढुङ्ग्रो? यतै भात खुवाउँछ अरे भने सुने, यहाँ त सबै खाली छ त। हजुर, मैले पनि त्यही सुने हो, अलि अगाडितिर होला कि। ओए हजुर, आज मैले एउटा कुरा पत्ता लगाएँ। के कुरा? भोक लागेपछि मान्छे हिँड्न सक्दैन हो कि होइन? होला होला होइन हो, जब भोक लागेको बेलामा खाना पाइन्छ भनेर थाहा हुन्छ नि, त्यसलाई 100 किलोमिटर कुदाउनु केही हुँदैन। मतलब तैँले आफ्नै उदाहरणबाट पत्ता लगाएको होइन त? पत्ता लाउनु नै ठुलो, त्यसको स्रोत बताउनु केही आवश्यक छैन, अगाडि बढौँ। कता चाहिँ होला त कार्यक्रम भती? अब हचुवाको तलमा आफै दौडेर आउने अनि मलाई पो कता कार्यक्रम भनेर सोध्ने? हामी चोरेर खाना हिँडेको र झन् सार्वजनिक रूपमा खाना वितरण हुँदैछ अरे। बिहान गुन्द्रुकको झोल त खाएकै हो त, अहिले खाना जरुरी छ र काका? मिठो मिठो खाना पाइन्छ भन्दा भन्दै गुन्द्रुकको झोल सम्झेर स्वाद नबिगार क्या? तिमीलाई त त्यो गुन्द्रुकको झोल पनि धेरै भयो, अब त तेलमा पानी खनाएर दिन्छु। बोलेर जित्न नसकेपछि हातै उठाउनु पर्छ? तेरो बोली सुनेर अगाउने र म प्यार प्यारै कराएको, छिटो हिँड, वहाँ पुग्दा खाना सकिएको रहेछ भने तोरी फेरि तैँले पोख्छु। मैले पनि ढोक गरेँ सम्झिनेज्यू। सन्चै हुनुहुन्छ? एकदमै, हजुरको शुभकामना र प्रभुको कृपाले एकदमै जाती छु। अनि अचानक कसरी दर्शन दिइबक्सियो त? आफ्नै बारीको तरकारी लिएर आएको। काँचै पो ल्याइदिइबक्सिया, पकाएर ल्याइदिइबक्सिया भए झन् धेरै खुसी हुन्थ्यो नि त सम्झिनेज्यू। बिहे गर्नुहोस् न सम्झिज्यू, सम्झिनीले पकाएर खुवाइहाल्नुहुन्छ नि। कहिले कहीँ त आँटा आउँछ सम्झिनेज्यू, तर के गर्नु, आफूले मात्रै मन पराएर हुँदो रहेछ, अरूले ज्यान्दालाई मन पराउँदैनन्। खोज्नु न सम्झिज्यू, एउटा न एउटा आँखा फुटेको त भेटिहाल्नुहुन्छ नि। हुन त सबैको भाग्य मुला साग सम्झिको जस्तो नफुटिया पनि त हुनसक्छ नि, होइन र सम्झिनेज्यू? खै तरकारी यहाँ ल्याउनुहोस्। पकाएर ल्याइदिने हो र सम्झिनेज्यू? त्यही काम बाँकी छ, झन् माया लागेर ल्याइदिएको, उसलाई चाहिँ मेरै बिल्ला गरेर पुग्दैन। यो बिल्ला गिल्ला केही गरे होइन क्या सम्झिनेज्यू, यसरी बम पड्किया त नपड्किबक्सेस् न। अब म यो एक्लै बस्दा बस्दा दिक्क लागेर यसो ठट्टा गरे क्या सम्झिनेज्यू। यही भएर त कोही साथी ल्याउनुहोस् भनेको सम्झिज्यू। मैले भनिसकेँ त सम्झिनेज्यू, कहिले काहीँ त आँट आउँछ हेर्नुहोस्, तर आफूले मात्रै एकरो मन पराएर नहुने रहेछ, अरूले ज्यान जाला मन पराउँदैनन्। दिन रात नभने खोज्नुहोस् न सम्झिज्यू, कस्ता कस्ताको त बिहा भएको छ, तपाईँलाई त एक न एकजनालाई मन पराइहाल्छ नि। अब यो उमेरमा आएर 32 लक्षणले युक्त भएकी केटी खोज्दै हुनुहुन्छ होला, अनि कहाँबाट पाइन्छ? पाइँदैन भन्ने पनि मैले थाहा पाइसकेँ सम्झिनेज्यू। कसरी नि? पाइन्थ्यो भने मुला साग सम्झिज्यू अहिलेसम्म तपाईँसँगै बसिरहनु हुन्थ्यो होला त। हुन त बिहोर नभए मान्छेसँग बोल्न आउनु मै उस्तै हो। ल होइन, सम्झिनेलाई यस्तो बढेमा चाहिँ रिस उठ्ने मैले के शब्द बोलेका थिएँ? हुन त अब सत्य तितो हुन्छ भन्छन्, सम्झिनेलाई पनि तितै लागेको होला। बल्ल आइपुगेछ भट्टे? त्यही त हरुर, अब त 3 दिन भोकै नलाग्ने गरी खाइन्छ। कोबाट हेर न त्यहाँ कोबाट, मेरो त सुकिलो मुकिलो छ, मलाई पसन्द दिन्छ र? अब तँलाई पसन्द नदिए पनि मलाई त देला नि, म चाहिँ जान्छु है। तँ पस्न पाउँदैनस् भट्टे, तैँले पचाउन सक्दैनस्। हजमलाई बोकेर आएका छौ भने देऊ न सापेटी काका, म त्यही खाएर पचाइहाल्छु नि। हिरोले तँले मैले लगाएको कपडा पनि सुकिलो मुकिलो नै छ, पस्न पाइन्न क्या?
यो भट्यो कपडा लाएर पहिला म खाएर आउँछु अनि त्यसपछि तँ जानुस् का। तिमी गएर टन्न खाएर आऊ न, मलाई मन लाग्यो भने जाउँला, न त यसैले लगाइदिउँला। होइन के भन्छन्, कपडा खोलेर मेरो बेइज्जत गर्ने काम नगरन। ए हुरु के टुवा परेर छुट्टा न मलाई। अनि कुरा सही त हो नि रोनाल्डो सापाटी, तिमीले लगाएपछि म लाउँछु ल। अब मेरो कपडा खोलेर केही फाइदा छैन। मेरो भन्दा त तिम्रोको फोहोर भइसक्यो नि, एकपल्ट हेर त मजाले। हो रहेछ का, यो भट्टेको कपडा भन्दा नि हाम्रो पो फोहोर देखियो त। भट्टे भागेर पनि राम्रै गरेछ क्या। ल अब तिमीहरूलाई गाह्रो होइन सजिलो हुने भयो। होइन यिनीहरूले हामीलाई ज्वाइँ मानेछ कि अगाठे, अरूलाई प्लास्टिकको थालमा दिइरहेछ, हामीलाई त स्टिलको थालमा पो देखा त गाँठे। खाना पाएपछि चुप लागेर खान, अनि कहाँ यहाँ नजिक नजिक बसेर खाएर सामाजिक दूरी कायम गर्नु परेन। घेरौली अलि उता पर्छ, तँ चाहिँ उठ्ने टोइलेटको छेउमा बसेर खाजा। पानी छ होला तैजान, त्यसो भए अलिक पर सर्न त ल खाउँ। ओ घेरौली तेरो गाला त रातो रातो छ त, ज्वरो आएछ कि क्या तँलाई? अघि काकाले चटकाएर रातो भएको नि, अघि देखेनस् त्यहाँ ज्वरो नापेर भित्र छिर्या। जे होस् यो तारकेश्वर क्लबले चाहिँ राम्रो काम गऱ्यो अरू जग्गा। ऊ हेर त सामाजिक दूरी कायम गराएर लाइन लाएर साबुन पानीले हात धुलाएर भित्र जाँदाखेरि त मजाले यसरी टोक्क पारेर ज्वरो नापेर पुण्य कमाएछ यो क्लबले, पुण्य कमा। जे होस् यो तारकेश्वर युवा क्लबको अध्यक्ष सन्तोष बुढा थोकीले चाहिँ धर्म जति आफूले मात्रै कमाउने भयो, अलिकति मलाई दिए पनि हुन्थ्यो नि। भुँडी हेरेर त चार थाल नै बनाएको जस्तो देखिन्छ त, तपाईँले आफ्नो जुत्ता देख्नु भएको छ? तपाईँको घरमा त अन्न सके जस्तो त लाग्थेन त काजीबाउ। म यहाँ खान आएको हो र, म त यहाँ युवाहरूले गरेको कार्यक्रममा सघाउन आएको। तिमीहरू लन्ठुवाहरूको केही काम छैन होइन, यस्तो बेलामा पनि तिमीहरूलाई मजाक लागिरहन्छ भने तिमीहरू अलिकति पनि सिरियस हुन सक्दैन। अब सिरियस पनि के हुनु, दुःख भन्ने कुरो कहिल्यै थाहा छैन फटाहरूलाई, खालि हिँडिएछ लगर मस्तीले खाएर हिँडिएछ यसरी। तिमीहरू यस्तो काम गर्न सक्दैन, धेरै ठाउँमा यस्तो काम गर्दैदेखि कति भोकाहरूको पेट भरिन्थ्यो, सधैँ सरकारको मात्रै मुख चाकेर हुन्छ, आफूले गर्नु पर्दैन? ल ठिक छ, आफूले गर्न नसके पनि यस्तो मान पुण्य कार्यमा अलिकति भए पनि हात बढाउनु पर्दैन, अहिले मात्र खाएर हुन्छ, भरे भोक लाग्दैन। खुसियत बुढा आफू कसरी परिवर्तन भए थाहा छैन, अरूलाई अर्तिदिन्छ। बेलुका पनि खाना आउनुपर्छ ल। ओ भटभटे किन फुसफुस? के होइन काजीबाउ, हामीले यस्तो कार्यक्रम त हामीले हाम्रो गाउँमा पनि गर्न सक्छौँ। हुरहुर बरु काजी साहबले नै के व्यवस्था गरिदिनु भएदेखि राम्रो हुन्थ्यो कि। हो तिमीहरू यसरी गर्छौ मात्रै भन न, के कति लाग्छ सबै म बिहोर्छु। तर एउटा समस्या छ क्या काजीबा। कस्तो समस्या? अब गाउँमा खाना नपाउने भनेका चारजना हामी मात्रै जाउँ, गाउँमा यस्तै खानाको कार्यक्रम राख्ने भने खाना को आउँछ? खानाको त सत्यानाशै हुने रहेछ नि काका। त्यही त का, हुरहुर बरु काजी साहबले नै के व्यवस्था गरिदिनु भएदेखि राम्रो हुन्थ्यो कि। जे गरे नि सुख छैन ए मेरी पासै, ए मेरी पासै, मेरी पासै।